नमस्कार इन्टरनेशनल डायरीका साथमा म दिवा सुरुमा अहिले सम्मका समाचारका हेडलाइन्स। निर्वाचनको समीक्षा तथा प्रदेश सभातर्फ समानुपातिक तर्फको नामटुङ्गो लगाउन नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक भोलि बिहान बस्ने भएको छ। जनमतको सम्मान गर्दै जारी गतिरोध अन्त्यका लागि पहल गर्न दलहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्नुभएको छ। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको फाइनल प्रवेशका लागि ललितपुरले दिएको 133 रनको लक्ष्य पछ्याएको भैरहवाले गतिलो जवाफ फर्काएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब इन्टरनेशनल डायरी विस्तारमा। अफगानिस्तानको काबुलमा भएको आत्मघाती बम आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको छ। 30 भन्दा बढी घाइते भएका छन्। काबुल स्थित सिया सांस्कृतिक एवं धार्मिक संगठनको शाखा लक्षित आक्रमण भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आक्रमणको जिम्मा कसैले नलिए पनि यस अघि अतिवादी समूह इस्लामिक स्टेट आइएसले सिया मुसलमान लक्षित आक्रमण गर्दै आएकाले यो आक्रमण पनि आइएस निर्देशित भएको आशंका गरिएको छ। गत आइतबार समेत अफगानिस्तानको गुप्तचर विभाग लक्षित आत्मघाती आक्रमणमा 10 जनाको मृत्यु भएको थियो। इन्टरनेशनल डायरीमा अब ब्रेकको पालो। सिरियामा बालबालिकालाई लेनदेनको विषय बनाइएको भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। राजधानी दमास्कस स्थित विद्रोही नियन्त्रित क्षेत्रमा बालबालिका तथा अन्य त्र जान पर्खिरहेका बेला सिरियाका लागि राष्ट्रसङ्घका विशेष दूत इयान इङ्ल्यान्डले उनीहरूलाई लेनदेनको विषय बनाइएको हुन सक्ने बताउनुभयो। विद्रोहीले बालबालिकाको सट्टा सरकारी कर्मचारीलाई छोड्ने सहमति भएको हुन सक्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। पूर्वी घौटा क्षेत्रबाट विद्रोहीले सरकारी कर्मचारीको सट्टा बालबालिकालाई रिहा गर्ने सहमति गरी यसलाई लेनदेनको विषय बनाएको इङ्ल्यान्डको भनाइ छ। घौटाबाट गत मंगलबार यता बिरामी तथा अशक्तलाई अन्यत्र सारिँदैछ। द्वन्द्वग्रस्त घौटालाई सरकारी सुरक्षा फौजले 2013 यता नियन्त्रणमा लिएको छ। इजरायलको पूर्वी जेरुसलममा अमेरिकी राष्ट्रपति ट्रम्पको नाममा रेलवे स्टेशन बनाउने योजना अघि सारिएको छ। इजरायल यातायात मन्त्री इसरायल कार्ट्सले ट्रम्पले जेरुसलमलाई इजरायली राजधानीको मान्यता दिएको सम्मान स्वरूप जेरुसलमको पुरानो सहर स्थित वेस्टर्न वर्ल्डसम्म रेलवे स्टेशन स्थापना गर्ने अवधारणा अघि सारेको बताउनु भएको छ। सो रेलमार्ग यहुदी धर्मावलम्बीको प्राचीन मन्दिरको अवशेष रहेको वेस्टर्न वर्ल्ड भन्ने स्थान नजिकैबाट इस्लामिक धर्मावलम्बीको तेस्रो महत्वपूर्ण तीर्थस्थल अल अक्सा मस्जिदसम्म पुग्ने बीबीसीले उल्लेख गरेको छ। निकै द्रुत गतिको भनिएको सो रेलमार्ग इन्जिनियरले झन्डै 3 किलोमिटर सुरुङ खनेर निर्माण गर्न लागेका हुन्। नयाँ रेलवे स्टेशन अर्को वर्षसम्म खुला गर्ने बताइएको छ। अवश्य नै प्रसङ्गसहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। अपराह 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा हुन्छु। नमस्कार।